नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने क्रममा आज पनि हामी यस्तै नयाँ चासो र सरकारको विषय केन्द्रित कुराकानीलाई जोड्दै छौ आज हामी चर्चा गर्दै छौ बैंक र वित्तीय संस्थाहरुको पहुँच र त्यो पहुँचसम्म ग्रामीण क्षेत्रको सम्बन्ध कसरी विकास हुँदैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मुक्तिनाथ विकास बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत प्रद्युमन पोखरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार आरामै हुनुहुन्छ आरामै छ राष्ट्रिय स्तरको मुक्तिनाथ विकास बैंक अहिले यहाँहरू यो बैंकलाई देशका विभिन्न जिल्लामा शाखा विस्तार गर्ने क्रममा हुनुहुन्छ प्रबन्धी जिल्लामा पनि यही सिलसिलामा सायद यहाँ आउनुभएको छ कसरी हामी यसलाई विस्तार गर्दैछौँ कसरी सबै नेपालीको पहुँचमा यो बैंक पुग्छ हेर्नुहोस् नमस्कार सबभन्दा पहिला सुरु त म यहाँलाई धन्यवाद दिन चाहन्छु यहाँले मौका दिनुभयो हामी यहाँ आएर यसरी आफ्नो कुरा राख्न हामीले पाएका छौँ प्रत्येक संस्थाको आफ्नो आफ्नो व्यापार विस्तार सेवा दिने रणनीति रहेको हुन्छ यो हिसाबले हेर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कको 2063 साल पौष 19 गते एक तिन जिल्ले विकास ब्याङ्कको रूपमा स्याङ्जा जिल्लाको पुतली बजार स्थित शाखा कार्यालयबाट कार्य सञ्चालन गरेदेखि 1969 सालमा यो तिन जिल्लाबाट 10 जिल्ला कार्यक्षेत्र विस्तार गरी आफ्नो केन्द्रीय कार्यालय पोखरामा चाहिँ हामीले स्थापित गऱ्यौँ त्यसपछि 2072 सालमा राष्ट्रिय स्तरको विकास ब्याङ्क भइसकेपछि हामीले काठमाडौँबाट पनि कारोबार सुरु गऱ्यौँ अब यसरी हेर्दाखेरि हामीले आफ्नो व्यापार वृद्धिसँगै यहाँ हाम्रो एउटा कुरा के आउँछ भन्दाखेरि पुँजी वृद्धिसँगै व्यापारको कुरा आउँछ तर हाम्रो व्यापार वृद्धिसँगै पुँजी वृद्धि गर्नुपर्ने आवश्यकता देखियो सो त्यसले गर्दाखेरि पुँजी वृद्धि गर्दै जाँदाखेरि त्यही हिसाबले हाम्रो जुन नेटवर्क छ जुन कार्यक्षेत्र छ हाम्रो फुटप्रिन्ट्स भन्छौँ हामीले ब्रान्च नेटवर्कको त्यो पनि बढाउँदै लिएर जानुपर्ने आवश्यकता देखियो यही क्रममा अहिले हामी यो रूपन्देही जिल्लामा अहिले हामीले दुईवटा हिजो नयाँ शाखाहरूको उद्घाटन हामीले गऱ्यौँ हुन त हाम्रो रूपन्देहीमा यो दुईवटा हिजो जुन हामीले शाखाहरू उद्घाटन गऱ्यौँ एउटा ड्राइभर टोलमा अनि एउटा कोटी हावामा तर त्यो भन्दा पहिले हाम्रो बुटवाला पनि शाखा थियो भैरवामा शाखा थियो त्यसपछि हाम्रो रामपुर कोलोनीमा पनि अर्को शाखा रहेको छ यो हिसाबले हाम्रो यो जिल्लामा 5 शाखा अहिले रहेको अवस्था छ अब ब्याङ्कहरूले शाखा विस्तार गर्ने क्रम सबै ब्याङ्कहरूले गरिरहेका छन् होइन यहाँहरूले पनि त्यही क्रममा हुनुहुन्छ तर ब्याङ्कहरू सहरमुखी भए गाउँमा जान सकेनन् भन्ने कुरा आम सर्वसाधारणबाट आउने गरेको छ गाउँमा कारोबारका हिसाबले कम भएर हो अथवा लागतका हिसाबले पनि अरू असुरक्षितको कुरा पनि हो कि खास चाहिँ ब्याङ्कहरू सहरमुखी हुनुको कारण चाहिँ के हो मैले अघि नै भने एउटा कुरा प्रत्येक संस्थाको आफ्नो आफ्नो व्यापार रणनीतिक योजनाहरू मुक्तिनाथ विकास ब्याङ्कलाई यदि हामीले विचार गर्ने हो भने यो ब्याङ्कको बेसिकली तिनवटा पृष्ठभूमि रहेको छ हामीले यो सहरमुखी या गाउँमुखी कुरो गर्दाखेरि हाम्रो तिनवटा पृष्ठभूमिमा यो मुक्तिनाथ विकास ब्याङ्क आज जुन ठाउँमा छ त्यो ठाउँमा आइपुगेको छ एउटा त मैले ऐतिहासिक भनिहालेँ एकदम गाउँबाट सुरु भएको ब्याङ्क होइन पुतली बजार स्याङ्जा जिल्लाको त्यो सानो ठाउँबाट सुरु गरेको जुन बेलामा यो ब्याङ्क 2063 सालमा त्यहाँबाट सुरु भएको थियो त्योभन्दा केही समय अगाडि मात्रै द्वन्द्व सङ्घर्षहरू चलिरहेका थिए त्यो ठाउँका मान्छेहरूलाई 5,000 रुपियाँभन्दा बढीको चेक भुक्तानीको लागि पोखरा आउनु आवश्यकता थियो तर जब यो संस्था त्यहाँ आयो त्यो संस्था आएपछि जुन बेसिक सामान्य जुन हामीले वित्तीय सेवा दिनुपर्ने जुन जरुरी थियो त्यो जो हामी पुरा गऱ्यौँ यो हिसाबले हामी 3 जिल्ले 10 जिल्ले र राष्ट्रिय स्तरको भएर हामी काठमाडौँ तर यदि हामीले अर्को पृष्ठभूमिको
पृष्ठभूमि को बारे में यदि कुरा गर्यौं भने यो मुक्तिनाथ विकास बैंक को एउटा भन्नै पर्ने मलाई लाग भन्नै पर्ने शेयर गर्नै पर्ने एउटा कुरा कस्तो लाग्छ भन्दाखेरि यसले एउटा अग्रगामी वित्तीय कार्यशैली को पालना गरे जस्तो मलाई लाग्छ कुन हिसाबले भन्दाखेरि अहिले यहाँले यदि हेर्नुभयो भने बैंक तथा वित्तीय संस्थाले जनरली आधुनिक बैंकिंग को सेवाहरू दिइराखेका छन् तर मुक्तिनाथ विकास बैंक को जुन कार्यशैली छ अग्रगामी वित्तीय अग्र कार्यशैली को मैले भन्नुको कारण के भन्दाखेरि यसले तीनवटा अङ्गलाई अङ्गीकार गरेको छ एउटा आधुनिक बैंकिंग अर्को ग्रामीण बैंकिंग र तेस्रो लघुवित्त बैंकिंग लघुवित्त हजुर हामी कहाँ कुनै पनि सदस्यले आएर कुनै पनि हाम्रो ग्राहकले आएर मलाई 50,000 लोन चाहियो 1,00,000 लोन चाहियो 20,000 लोन चाहियो या ठुलो लोन चाहियो भन्ने कुरा आएमा हामीले त्यसलाई दिन सक्ने अवस्थामा छौँ सो यो जुन सहरमुखीको कुरा आयो गाउँमुखी हुन सकेनन् भन्ने कुरा आयो त्यसलाई चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको आफ्नो जुन अग्रगामी वित्तीय कार्यशैलीको जुन मोडल छ यसले चाहिँ राम्रोसँग क्याटर गरिरहेको पुरा गरिरहेको जस्तो मलाई यसले जोड्याएको छ अङ्ग्रेजीमा एउटा टर्मिनोलोजी आउँछ यो मार्केटिङमा आउँछ यसलाई भनिन्छ युनिक सेलिङ प्रोपोजिसन भन्छ हामी युएसपी भन्छौँ मुक्तिनाथ विकास ब्याङ्क अब यहाँहरूलाई जानकारी छ यहाँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ कुन संस्थाले कस्तो गरिराखेको छ त्यसको बारेमा यहाँहरूले वित्तीय सूचकहरू आँकडाहरू देखिराख्नुहुन्छ यदि हेर्नुभयो भने मुक्तिनाथ विकास ब्याङ्क आज जुन अव्वल स्थानमा छ यो अव्वल स्थानमा भएको कारणै यसको यो जुन कार्यशैली छ यसले जुन तिनवटा आधुनिक ब्याङ्किङ त्यसपछि हाम्रो ग्रामीण ब्याङ्किङ लघुवित्त ब्याङ्किङ यो तिनटै सेवा जुन दिन सकेको थ्री पिलरको हिसाबले हजुर सो त्यो हिसाबले चाहिँ यो संस्थाले राम्रो गर्न सक्छ ग्रामीणको कुरा गर्नुभयो ग्रामीणलाई चाहिँ कसरी काम गरेको छ ग्रामीण हाम्रो टोटल नेटवर्कमा आजको दिनमा हामीसँग शाखा त्यसपछि एक्सटेन्सन काउन्टर र लिमिटेड ब्याङ्किङ काउन्टर भन्छौँ हामीले यदि तिनीहरूलाई जोड्ने भने हाम्रो 83 शाखाहरू छन् 83 आउटलेट छन् जसमध्ये 50%भन्दा बढी हाम्रो आउटलेट चाहिँ हजुरको दुर्गम क्षेत्रमा छ ग्रामीण क्षेत्रमा छ हाम्रो यहाँले जुन भन्नुभयो गाउँमुखी हुन सकेको वित्तीय क्षेत्रमा गाउँमुखी सोच छैन भने आम रूपमा त्यो हेर्दाखेरि चाहिँ मुक्तिनाथको कुरो गर्दाखेरि हाम्रो संस्था हाम्रो कास्की तनहुँ स्याङ्जा यी तिनवटा जिल्लाका साबिकका हरेक गाउँपालिका गाविसमा गएर आफ्नो सेवा दिएको अवस्था रहेको यो संस्था हो हामी स्याङ्जामा तनहुँमा कास्कीमा त अब अलिकति पहुँच राम्रो भएको छ तर स्याङ्जा र तनहुँमा त अझै पनि इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट छैन धेरै राम्रो छैन टेरेन्स पनि अलि माउन्टेनियस टेरेन छ पहाडी भेग छ त्यसले गर्दाखेरि हामी त एक रात पास बसेर दूरदराजको ठाउँमा गएर हामीले सेवाहरू दिइराखेका छौँ र यो सेवाहरू दिइराखेको कुरा गर्दाखेरि मैले अर्को जोड्नुपर्ने कुरा के भन्दाखेरि यसले हामीलाई फाइदा पनि गरेको छ सो हामीले सेवा मात्र होइन तर एउटा सस्टेनेबल बेसिसमा सेवा दिने हामीले कामहरू गरेका छौँ यो दोस्रो चिज भयो तेस्रो चिज हाम्रो ब्याङ्कको एउटा भन्नै पर्ने केही आधारभूत सिद्धान्तहरू छन् जस्तै हामीले यहाँले सुन्नुभएको होला हामीले यसलाई भनिराखेका हुन्छौँ जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्छ हामीले भनिराखेका हुन्छौँ यो हाम्रो सुरुदेखिको सिद्धान्त हो हामी जानुपर्छ हामी गयो भने अनि हामीले जाँदाखेरि को ग्राहकको अवस्था कस्तो छ उहाँको रिक्वायरमेन्ट के छ उहाँको आवश्यकता के छ त्यसलाई पहिचान गर्न सक्छौँ ग्राउन्ड लेभलमा अनि त्यो मुताबिक हामीले उहाँहरूलाई वित्तीय सेवा दिन सक्छौँ तर यहाँले भनेको यो नारा त धेरै हदसम्म नारामै सीमित छ नि त यदि हामीले इन जेनरल हेर्ने हो भने नेपालको वित्तीय क्षेत्रमा इन जेनरल हेर्दाखेरि चाहिँ यहाँले भनेको कुरा केही हदसम्म सही हुनसक्छ तर अब अहिले अफलेट जुन राष्ट्र ब्याङ्कले प्रत्येक गाउँपालिकामा चाहिँ वाणिज्य ब्याङ्कहरू जानुपर्छ नीतिगत निर्णयकै कुरा आइरहेछ हजुर त्यो विस्तार भएको छ त्यसले गर्दाखेरि केही हदसम्म भनौँ न हाम्रो जुन चाहना छ हरेक गाउँमा दुर्गम ठाउँमा वित्तीय सेवाको पहुँच होस् भन्ने जुन कुरा छ त्यसले पुरा होला तर मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ अलरेडी हामी छौँ यो प्रोएक्टिभ एप्रोच छ मुक्तिनाथ विकास ब्याङ्कको हामीले आज एउटा यो सिद्धान्त भयो अर्को सिद्धान्त हामीले बचत गर्नुपर्छ भन्छौँ क्यापिटल फर्मेसन हुनु पऱ्यो देशमा भन्छौँ
अब सानै भए पनि भनम न सानो रूपमा भए पनि जब जुन बेलामा यो संस्था स्थापना भएको थियो त्यो बेलामा हाम्रो एउटा सोच थियो हरेक व्यक्ति एक व्यक्ति एक बचत खाता एक परिवार एक सफल उद्यमी भन्ने थियो सो फजुल खर्च लाई नगरिकन राम्रोसँग त्यसलाई बचत गरिकन यदि हामीले आफ्नो कुनै उद्यम सुरु गर्न सक्यो भने त क्यापिटल पनि फर्म भयो बिजनेस पनि आयो एन्टरप्रेन्योरसिप पनि डेभलप भयो यो हिसाबले त देश उन्नत हुन्छ नि त सो यो हिसाबले हाम्रो के भनौँ न तिन चारवटा कुराहरू छन् जस्तो हामीले अर्को भन्ने गर्छौँ कृषिमा व्यावसायिक सुधार देश विकासको आधार होइन अब हामीले पुरानो ढङ्गले चाहिँ कृषिलाई गरेर हुँदैन अब त्यसको लागि हामीले चाहिँ टेक्नोलोजीको सहायता लिनै पर्छ हामीले अहिले नयाँ प्रविधिहरूको नयाँ तरिकाहरूको हामीले चाहिँ प्रयोग गर्नै पर्छ र त्यसलाई प्रयोग गरेर हामीले अगाडि बढ्न सक्यौँ भने यसले हामीलाई हेल्प गर्छ अब जस्तो यो ब्याङ्क र वित्तीय संस्थाहरूका सन्दर्भमा चाहिँ पछिल्लो समयमा कुनै बेला त अलिकति एउटा अस्थिरताको अवस्था पनि आयो राष्ट्र ब्याङ्कको जुन एक्सन हो त्यस पछाडि केही समस्याहरू पनि आयो यहाँले अघि ब्याङ्किङ सूचाङ्कको पनि प्रसङ्ग औलाउनु भएको थियो यहाँले जुन थ्री पिलरका हिसाबले काम गरिरहनु भएको छ ब्याङ्कको अहिलेको आजको स्थितिमा आर्थिक सूचाङ्कहरूको अवस्था चाहिँ कुन अवस्थामा छ हाम्रो चैत्र मसान्तको यदि हामीले वित्तीय आँकडालाई यदि हामीले हेर्ने हो भने ब्याङ्कको टोटल निक्षेप कुल निक्षेप हाम्रो 24 अरब 54 करोड रहेको छ माफ गर्नुहोला 24 अरब 54 करोड रहेको छ त्यस्तै कर्जा हाम्रो करिब 22 अरब रहेको छ र महत्त्वपूर्ण कुरा के भन्दाखेरि व्यापार कति भयो भन्ने भन्दा पनि त्यसको गुणात्मक रूपमा त्यो व्यापार कस्तो छ भन्ने कुरो आकलन गर्नु बढी जरुरी छ हाम्रो मुक्तिनाथ विकास ब्याङ्कको यदि यहाँले हाम्रो चैत्र मसान्त 2074 क्वार्टरली फाइनेन्सियल हाइलाइट्स हेर्नुभयो भने हाम्रो निष्क्रिय कर्जा भनेको लगभग 0 छ 0.01% मात्रै छ यो मेजर यो मलाई लाग्छ धेरै महत्त्वपूर्ण चिज हो यो व्यापार त गर्न सकिन्छ तर राम्रोसँग व्यापार गर्नु क्वालिटीलाई मेन्टेन गरेर व्यापार गर्नु र हामीले पोर्टफोलियो बिल्ड गर्दाखेरि रिस्कलाई राम्रोसँग म्यानेज गरेर हामीले गर्न सक्यो भने त्यो बडा महत्त्वपूर्ण चिज छ ग्रामीण क्षेत्रमा पनि यहाँहरूले आधाभन्दा बढी शाखाहरूबाट काम गरेको कुरा गरिहाल्नुभयो होइन ग्रामीण क्षेत्रमा वित्तीय कारोबार गर्दाखेरि पनि खराब कर्जा चाहिँ शून्य लेभलमा आउनु भनेपछि आर्थिक कारोबारमा ग्रामीण क्षेत्रमा पनि त्यति डराउनु हुँदैन भन्ने एउटा सन्देश प्रभाव पनि गऱ्यो अहिले होइन अवश्य यदि हामीले हाम्रो टोटल लगानी कर्जा लगानी 22 अरबको आरआरएमा छ त्यसमध्ये मलाई बडा गर्व लाग्छ यहाँलाई यस कुरा सेयर गर्न कि हाम्रो 30% त्यसमध्ये 30% हाम्रो लगानी चाहिँ हामीले ग्रामीण क्षेत्रमा गरेका छौँ विपन्न वर्गमा जुन हिजोको मतलब आजको दिनमा राष्ट्र ब्याङ्कको एउटा नियम छ 5% चाहिँ विपन्न वर्ग लगानी गर्नुपर्छ भनेको छ नि त्यसमा 5% भनेको डाइरेक्ट प्लस इन्डाइरेक्ट बिचमा एउटा नियम आएको थियो 2% चाहिँ डाइरेक्ट गर्नुपर्छ भन्ने आएको थियो त्यो 2% गर्न नसकेर अनि त्यसलाई फिर्ता भएको अवस्था छ अरू पनि कारण होला नि त्यसलाई फिर्ता भए तर हाम्रो केसमा हामीले चाहिँ राष्ट्र ब्याङ्कले 5% गर्नुपर्छ भनेर भन्दाखेरि हामीले प्रत्यक्ष लगानी 5% होइन हामीले 30% गरिराखेका छौँ गरिसकेका छौँ यो चिजलाई हामीले नम्बरमा भन्दाखेरि त्यति अर्थ नलाग्ला म अलिकति यसलाई इलाबोरेट गर्छु यहाँले 100 रुपियाँको डिपोजिट मुक्तिनाथ विकास ब्याङ्कमा राख्नुभयो खाता खोल्नुभयो र 100 रुपियाँको डिपोजिट राख्नुभयो भने यदि यहाँलाई समाजप्रति अलिकति पनि आफूलाई भनौँ न चिन्ता छ राम्रो होस् भन्ने चाहना हुन्छ नि त्यो छ भने हामीले त्यो 100 रुपियाँमध्ये 80% लगानी गर्न सक्छौँ राष्ट्र ब्याङ्कको नियमको हिसाबले कर्जा लगानी 80% गर्न सक्छौँ 80 रुपियाँ भयो 100 रुपियाँको त्यो 80 रुपियाँमध्ये 24 रुपियाँ हामीले लगानी चाहिँ ग्रामीण क्षेत्रमा गरिरहेको छौँ विपन्न वर्गमा गरिरहेका छौँ भने चाहिँ कति गर्वको कुरा छ यहाँले जुन मुक्तिनाथ विकास ब्याङ्कसँग कारोबार गर्नुहुन्छ त्यो कारोबार गर्दाखेरि यहाँको जुन काम छ त्यसले इन्डाइरेक्ट हेल्प गरिरहेको छ मुक्तिनाथ विकास ब्याङ्कको थ्रु त्यो पैसालाई च्यानलाइज गर्नको लागि ग्रामीण क्षेत्रमा जानको लागि सो म यो एकदम अनुरोध गर्न चाहन्छु विनम्र अनुरोध गर्न चाहन्छु यहाँको टेलिभिजनको मार्फतबाट जतिजनाले पनि हेरिराख्नु भएको छ हामीसँग ब्याङ्किङ गर्नुहोस् हामीसँग ब्याङ्किङ गर्दाखेरि जुन स्वस्थ प्रतिस्पर्धामा पाउनुपर्ने सुविधाहरू छन्
वित्तीय सेवा सुविधाहरू हुन्छन् त्यो हामी सबै दिन्छौँ तर त्यसको साथ साथमा यहाँको कारणले गर्दाखेरि हामी सक्षम हुन्छौँ ग्रामीण क्षेत्रमा अझै राम्रो सेवा दिनको लागि तपाईँको मार्फत त्यो ग्रामीण क्षेत्रमा पनि सहयोग पुग्ने हो डाइरेक्टली हजुर अब अर्को एउटा प्रसङ्ग चाहिँ ब्याङ्क र वित्तीय संस्थाहरूका सन्दर्भमा बारम्बार प्रश्न आउने कुरा चाहिँ यो मर्जको प्रक्रिया राष्ट्र ब्याङ्कको जुन एउटा नीति आयो त्यस पछाडि मर्जको कुरा आयो धेरै ब्याङ्कहरू मर्ज पनि भयो मुक्तिनाथै छ आजसम्म यो यही रहने हो अथवा तपाईँहरू पनि कुनै तयारीमा हुनुहुन्छ मुक्तिनाथ विकास ब्याङ्कले यो हाम्रो मर्जरको राष्ट्र ब्याङ्कको नियम आउनुभन्दा अगाडि सिभिक डेभलपमेन्ट ब्याङ्क धादिङको एउटा डेभलपमेन्ट ब्याङ्कलाई त्यो बेलामा चाहिँ तत्कालीन सञ्चालक समितिको निर्णय बमोजिम एक्विजिसन चाहिँ भएको थियो त्यसपछि कारोबार बढ्दै गयो कारोबार बढ्दै गएपछि पुँजी पनि बढाउँदै लिएर जानुपर्ने अवस्था रह्यो र पुँजी पनि बढ्दै गयो र अहिलेको अवस्थामा 2,59,00,000,00 राष्ट्र ब्याङ्कको नियम 2,50,00,00,000,00 त्यसमा चाहिँ 2,00,00,000,00 ओभर भइसक्यो पेड अप क्यापिटलको हामीले अहिले अहिलेको आउटस्ट्यान्डिङ चाहिँ 2,59,00,00,000,00,000 रहेको छ यदि हामीले कोर क्यापिटल हेर्ने भने त्यो 3,00,00,000,00 प्लस भइसकेको छ सो त्यसले गर्दाखेरि हाम्रो जुन लगानीकर्ताहरू हुनुहुन्छ सेयर होल्डर धनीहरू हुनुहुन्छ उहाँहरूले हामीले व्यापार गर्दै जाँदाखेरि जब क्यापिटल बढाउनु पर्ने रिक्वायरमेन्ट हुन्छ रिटर्न पनि राम्रो दिइराखेको छ त्यो हिसाबले चाहिँ मैले अब यो हुन त सञ्चालक समितिको ले निर्णय गर्ने कुरा भयो तर मैले एज अ सिओ अथवा भनौँ न हामीले हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि व्यापार विस्तार गर्दै गरेपछि रिटर्न इन्स्योर्ड भयो रिटर्न इन्स्योर्ड भएपछि लगानीकर्तालाई लगानी गर्न पनि केही समस्या भएन यदि उहाँहरूसँग आफ्नो स्रोत व्यवस्थापन गर्न सक्ने अवस्था भयो भने र यो हिसाबले चाहिँ मैले कस्तो देखिरहेको छु भने आउँदो दिनहरूमा पनि हामीले व्यापार बढाउँदै लिएर गएपछि हाम्रो पुँजी पनि त्यही साह्रो वृद्धि हुँदै जाने अवस्था देखिन्छ र यो हिसाबले अब हाम्रो लक्ष्य भनेको एउटा कुनै सही एउटा कुनै मुकाम फिक्स मुकाममा पुग्ने भन्दा पनि व्यापार बढाउँदै लिएर जानुपर्छ त्यही हिसाबले पुँजी वृद्धि हुँदै जान्छ त्यो पुँजी वृद्धि हुँदै जाँदाखेरि त्यो जुन अहिले अब हाम्रो वाणिज्य ब्याङ्कको 8,00,00,000,00,000 जुन पेड अप क्यापिटलको रिक्वायरमेन्ट छ त्यहाँ त्यो ठाउँमा अब गाडी लिएर अगाडि बढेपछि त दुरी तय हुन्छ सो त्यो हिसाबले पुगिन्छ जस्तो मलाई लाग्छ भनेपछि आजका दिनमा चाहिँ यो ब्याङ्कको चेकबुक र लोगो चाहिँ भर्खरै परिवर्तन हुने अवस्थामा छैन त्यस्तो लाग्दैन ठिक छ यहाँहरूको जुन गति छ यो गति अझै बढ्दै पनि जाओस् अब यहाँले अघि भनिहाल्नुभयो ग्रामीण क्षेत्रमा जुन ढङ्गको यहाँको एट्याचमेन्ट छ एउटा त उत्पत्तिकै कुराबाट पनि त्यसले जोडिहाल्यो त्यो बाहेक अरू पनि कुरा भए आजका दिनमा ब्याङ्कहरू बिच पनि अत्यन्तै प्रतिस्पर्धा कतिपय ठाउँमा त अस्वस्थ प्रतिस्पर्धा पनि देखिन थालेको छ ब्याङ्कहरूले जुन आधुनिक ब्याङ्किङ सुविधाहरूको प्रसङ्ग छ होइन यी सुविधाहरू पनि दिन प्रतिदिन बढिरहेका छन् यो मामलामा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क कतिको अगाडि छ र यहाँहरूले दिने सुविधा ब्याङ्किङ सुविधाहरू आधुनिक ब्याङ्किङ सुविधाहरू चाहिँ कस्ता छन् प्रतिस्पर्धा जहिले पनि राम्रो हुन्छ प्रतिस्पर्धाले आफूमा निखार लिएर आउँछ र जसले मिहिनेत जुन संस्थाले मेहनत गर्छ जुन व्यक्तिले मेहनत गर्छ त्यो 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 प्रतिस्पर्धामा अगाडि बढ्नलाई सक्षम हुन्छ महत्त्वपूर्ण कुरो के भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा हुनुहुँदैन एउटा कुरा अर्को कुरा यो किन हुनुहुँदैन भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा सस्टेनेबल हुँदैन संस्था भनेको त आज एउटा व्यक्ति छ भोलि अर्को व्यक्ति आउला पर्सि अर्को व्यक्ति आउला तर संस्था त सधैँ रहन्छ यो हिसाबले प्रतिस्पर्धा हुँदाखेरि चाहिँ स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ त्यो सस्टेनेबल हुन्छ र सस्टेनेबल चाहिँ अगाडि बढ्छ यही सन्दर्भमा अब यदि मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्ने हो भने यो वित्तीय सेवा दिने एउटा संस्था हो यो हिसाबले हाम्रो कोर फङ्सन भनेको फाइनेन्सियल इन्टरमिडिएसनको काम हो हामीले यसरी यदि फन्डामेन्टली हामीले यदि हेर्ने हो भने हामीले निक्षेप लिने र कर्जा लगानी गर्ने हाम्रो काम त्यो यो हिसाबले हामीले त्योसँग रिलेटेड अरू एन्सिलेरी फङ्सन्स भन्छौँ हामीले त्यो कामहरू हामीले गर्ने हो सो यो गर्दाखेरि हामीले उत्कृष्ट ढङ्गले यही चिज आउँछ हामीले निक्षेपकर्तालाई पनि बढीभन्दा बढी रिटर्न दिन्छौँ हामीले लगानी कर्जा लगानी गर्दाखेरि हाम्रो जुन ग्राहक हुनुहुन्छ उहाँहरूलाई कमभन्दा कम वित्तीय भार परोस् र त्यो हिसाबले हामीले व्यापार विस्तार गर्दै लैजानुपर्छ यदि हामीले डेभलप कन्ट्रिजको विकसित देशको प्र्याक्टिस यदि हामीले हेऱ्यौँ भने उनीहरूले के गर्छ भन्दाखेरि उनको मार्जिन हुन्छ कम तर टर्नओभर बढी हुन्छ हामीले पनि त्यही हिसाबले हाम्रो आफूलाई बढी कम्पिटेटिभ बनाएर
बढी प्रतिस्पर्धी बनाएर हाम्रो हाम्रो जुन एक्सेलेन्स छ त्यसलाई राम्रो गर्दै हाम्रो जुन काम गर्ने शैली छ त्यसलाई अझै राम्रो गर्दै लिएर गएर मार्जिनलाई बरु कम गर्न सकिन्छ तर जुन हाम्रो भोल्युममा हामीले काम गर्छौँ त्यो भोल्युमलाई बढाउँदै लिएर जान सक्यौँ र त्यही हिसाबले जोखिम व्यवस्थापन गर्दै लिएर जान सक्यौँ भने त्यो लङ टर्ममा सस्टेनेबल हुन्छ हाम्रो रणनीति पनि यहाँ राख्छ अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा उद्योगिक व्यवसायहरूले पछिल्लो समयमा चाहिँ ब्याङ्कहरूलाई वित्तीय संस्थाहरूलाई चाहिँ साहु महाजनको बिल्ला चाहिँ दिने गरेका छन् तपाईँहरू नाफा घाटा मात्रै हेर्ने व्यावहारिक हुनुहुन्न भन्ने आरोप छ एउटा राष्ट्रिय स्तरको ब्याङ्कको स्टेयरिङ सिटमा हुनुहुन्छ यहाँ होइन यो आरोपलाई कसरी खण्डन गर्नु यो चिजलाई अब बेसिकली तपाईँको कुरा चाहिँ हाम्रो अहिले भएको जुन लिक्विडिटी छ लिक्विडिटीसँग रिलेट तरलताको कुरा भयो तरलताको चापको कुरा भयो तरलताको मूल्यको कुरा भयो बेसिकली इन्ट्रेस्ट रेटको कुरा भयो यसलाई हेर्नको लागि चाहिँ हामीले केही फन्डामेन्टल अर्थतन्त्रको केही फन्डामेन्टल इकोनोमिक फिगर्सलाई हामीले हेर्नै पर्छ यदि हामीले राष्ट्र ब्याङ्कको यो 9 महिनाको माइक्रो इकोनोमिक डेटालाई यदि हेर्ने हो भने हाम्रो 9 महिनामा निक्षेपभन्दा कर्जा लगानी करिब करिब 95 अरब रुपियाँले बढी छ 9 महिनामा 95 अरब रुपियाँ कर्जा लगानी निक्षेपको ग्रोथभन्दा बढी छ अहिले मेरो कुरा बुझ्नु भने एउटा कुरा त्यो अर्को कुरा यदि यहाँले हाम्रो वैदेशिक व्यापारलाई ख्याल गर्नुभयो भने वैदेशिक व्यापार महिनाको यही 9 महिनाको माइक्रो इकोनोमिक डेटाले देखाउँछ प्रत्येक महिना हामीले वैदेशिक व्यापार करिब करिब 104 अरब रुपियाँको गर्दोरहेछौँ 104 अरब रुपियाँको वैदेशिक व्यापार हाम्रो मुलुकमा छ अहिले आजको दिनमा जसमध्ये 97 अरब रुपियाँ हजुरको आयात छ 7 अरब मात्र निर्यात छ बुझ्नुपर्ने कुरा है भन्दाखेरि होइन रेमिटेन्स अलग्गै छ म आउँछु रेमिटेन्स मैले यो कुरा गर्दैछु हामीले कति आयात गर्छौँ कति निर्यात गर्छौँ होइन सामान तथा सेवा कति आयात गर्छौँ र कति निर्यात गर्छौँ आयात गर्ने फिगर हाम्रो 97 अरब छ करिब करिब है राउन्ड फिगर एक्ज्याक्टली अब हामीले फिगरै हेर्नुपर्छ तर करिब करिब र 7 अरब निर्यात छ हाम्रो नगर्ने 90 अरब रुपियाँको हाम्रो व्यापारी घाटा छ हामीलाई कुरा जान्दा अचम्म लाग्छ होला हामीले महिनाको 2 अरब 40 करोडको चामल मात्रै बिच्याउँछौँ हाम्रो देश कृषि प्रधान देश भन्छौँ हामीले त्यो नारा त फेरिया छैन तर कस्तो यो दुःख लाग्दो कुरा छ कि हामीले 2 अरब 40 करोडको चामल मात्रै भित्र्याउँछौँ पेट्रोलियम प्रोडक्ट्स गाडीको कुरा छोडिदिनुहोस् चामल भन्दाखेरि मैले भन्न खोजेको हाम्रो 90 अरबको हाम्रो व्यापार घाटा प्रत्येक महिना भइरहेको छ यसको मतलब के भन्दाखेरि 90 अरब बजारबाट गइरहेको छ है हुन त यहाँले रेमिटेन्सको कुरा गर्नुभयो यो 9 महिनामा 540 अरब रेमिटेन्सभित्रको डेटा देखाउँछ राष्ट्र ब्याङ्कले 540 अरब करिब करिब 5% ग्रोथ छ लास्ट इयरको हेर्दाखेरि विचार गर्नुहोस् 90 अरबको हाम्रो व्यापार घाटा छ एकातिर अर्कोतिर जम्मा 540 भने चाहिँ 9 महिनामा 60 अरब भयो 60 अरब मात्रै रेमिटेन्स आइरहेछ आइरहेछ नि धान सकेन नि यसले गर्दाखेरि यो प्राकृतिक नियम हो यो अस्तित्वको नियम हो हजुरको हामीले भन्छौँ नि के अरे आम्दानी के अरे 1 रुपियाँ खर्च अनि 50 पैसा चाहिँ हाम्रो आम्दानी भए जस्तो हाम्रो अहिलेको स्थिति छ अवस्था त्यस्तो छ त्यसले गर्दाखेरि निश्चय पनि तरलतामा चाप परेको छ तर अब आशा गरौँ हामीले आश गर्नै पर्छ पोजिटिभ हुनै पोजिटिभ रिजल्ट गर्नै पर्छ अब हामीले गर्ने जुन लगानी छ त्यो लगानीबाट यदि हामीले त्यो आयातलाई प्रतिस्पादन गर्न सक्यौँ र आफ्नै देशमा हामीले उत्पादन बढाउन सक्यौँ र राम्रो हुन सक्यो भने फेरि लिक्विडिटी तरलताको चाप त्यति नपर्ला भन्ने आशा गरौँ भन्नु पनि नपर्छ त्यस्तो नपरोस् भन्ने चाहना छ तर यही भन्दा भन्दै मैले जोड्न चाहन्छु विकास ब्याङ्कको यदि कुरा गर्नुहुन्छ भने विकास ब्याङ्कको जुन सम्पत्ति व्यवस्थापन पक्ष भन्छौँ कि हामीले सम्पत्ति दायित्व व्यवस्थापन पक्षको कुरा गर्दाखेरि हाम्रो लोनको साइज पनि सानो हुन्छ डिपोजिट हामी एकदम लोकल लेभलमा गएर काम गरेको हुनाले डिपोजिट पनि आइरहेको हुन्छ त्यसले गर्दाखेरि हामीलाई त्यति गाह्रो भएको छैन है यदि विकास ब्याङ्क फाइनेन्स कम्पनी विशेष गरी विकास ब्याङ्कको कुरा गर्ने हो भने हामीलाई त्यति साह्रो गाह्रो भएको छैन हाम्रो ब्याज दर त्यो ढङ्गले बढाएको छैन ठिकै जुन ढङ्गले चाहिँ वाणिज्य ब्याङ्कको ओभरअल सुनिन्छ
हस् निकै व्यस्त समयको अभावजुत महत्त्वपूर्ण विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आइदिनु भयो यो मुक्तिनाथ विकास ब्याङ्कले जुन ढङ्गले जुन रफ्तारमा आफ्नो गतिशीलता बढाइरहेको छ यसलाई अझ बढी गतिशीलता प्रदान गर्न र वित्तीय पहुँचमा पुग्न नसकेका आफ्नोत्व फिल गर्न नसकेका नागरिकको रूपमा यसले सेवा प्रवाह गर्न सकोस् यहाँलाई शुभकामना छ र यहाँलाई धन्यवाद हस् धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गर्दथ्यौँ राष्ट्रिय स्तरको मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत प्रद्युमन पोखरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते